अब मुख्य गरी आर्थिक सुशासन र खर्च प्रभावकारिताको हिसाबले असाध्य जोखिमपूर्ण छ। हामीले खास गरी पूँजीगत खर्च अहिले 8 महिना सकिन लाग्दा जम्मा 20% गरेका छौँ। त्यो भनेको राज्य को क्षमताको प्रश्न एकदम गम्भीर हो र त्यसले गर्दाखेरि बहुआयामिक खालका समस्याहरू परेका छन्। बजारमा तरलता अभावदेखि विकास निर्माण कम हुने, आर्थिक वृद्धिलाई सघाउने अवस्था नहुने, उत्पादकत्व कम हुने, सबै त्यसले एउटा महत्त्वपूर्ण चाहिँ नि पक्षमा खाडल परेका कारणले सबै खालका समस्याहरू देखिया छन्। अहिले उपभोक्ताको क्रय शक्ति असाध्यै घटेको छ, त्यो चाहिँ हामीले यो औपचारिक तथ्याङ्कहरूमा देख्ने भन्दा पनि न्यून आय भएका मानिसहरूको अहिले क्रय शक्ति आय दुइटै घटेको कारणले होल आर्थिक चक्र इकोनोमिक साइकल हो त्यसलाई नै यो त्यो नै खण्डित हुने डिस्रप्ट हुने भन्छन् त्यस्तो खालको ठाउँमा हामी आइपुगेका छौँ। र अब सरकारले पूर्ण आकार लिएर क्षमतावान मान्छे अर्थमन्त्री भएर यी वित्त नीति र मौद्रिक नीति दुइटैलाई सकेसम्म छिटो पुनरावलोकन गर्ने र अब जेठ मन्त्रमा प्रस्तुत हुने बजेटले यी जुन अहिले देखिएका धेरैवटा समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नु। 25-30% लागत पर्ने गरेर 15-16% त त्यो लघुवित्तलाई बुझाउनु पऱ्यो, त्यो लिन जानु पऱ्यो, खाजा खानु पऱ्यो, त्यसपछि उसले चाहिँ नि त्यो व्यवसाय गर्न जानेको छ कि छैन, क्यास फ्लो म्यानेजमेन्ट गर्न जानेको छ कि छैन, ती सबै कुरा नगरिकन यो दरमा ब्याज यो दरमा सानो सानो रकमको चाहिँ ऋण प्रवाह गरेर ऋणीलाई थप ऋणी बनाउने बाहेकको केही पनि भइराखेको छैन। त्यस्तै गरी प्राथमिकता क्षेत्र र निर्देशित क्षेत्र कर्जा गइराखेको छैन। ब्याङ्किङ प्रणालीमा लिक्विडिटी भएन भनेर ठुलो कोकोलो हुन्छ, जब अलिकति लिक्विडिटी आउँछ त्यसमा सट्टेबाजी भन्छु मैले, या त जग्गाको चाहिँ नि यो बट्टेबाजी गर्ने स्पेकुलेटिभ कारोबार गर्ने रातारात चौगुना भाउ बढाउनेहरूको चाहिँ प्लटिङ गर्नेहरूको नाउँमा चाहिँ नि ब्याङ्कहरूले लगानी गरेका छन्, या उपभोक्ता चाहिँ नि यो फाइनान्समा उपभोक्ता ऋणमा लगानी गरेका छन्, अनि यो पुँजीको यो ऋण दिन लागेको पुँजी भएन भनेर गुनासो छ। त्यसो भएको हुनाले यसलाई चाहिँ नि त्यो केन्द्रीय ब्याङ्कको नियमनको पनि कमजोरी हो, राष्ट्रिय नीतिको पनि कमजोरी हो। हरेक बजेटमा लाइसेन्स दिन लिएर चाहिँ घर जग्गा कारोबार गर्नुपर्छ भनिएको छ, अब त्यो कहिले पनि त्यो प्रक्रियामा अगाडि बढेको छैन। राज्य विहीनताको स्थिति बढ्दै गएको कारणले यो समस्याहरू अत्यधिक चर्किँदै गएको अवस्था छ। यसलाई अब अहिले सजिलो के छ भने कुनै अर्थमन्त्री नियुक्त भइसकेपछि फलानले काम गरेन भन्दा व्यक्तिगत जस्तो देखिन्थ्यो, तर अहिले खाली भएको अवस्थामा चाहिँ असाध्य योग्य यो दुइटै खालको यो अर्थशास्त्रका बारेमा जानकार पनि र समाजको जुन डाइनामिक्स हुन्छ, समाजको जुन हाम्रो संरचना छ त्यसभित्रका अन्तर्निहित समस्या छन्, हाम्रा विभिन्न आर्थिक क्षेत्रका कृषि लगायतका आर्थिक क्षेत्रका समस्या छन्, तिनीहरूलाई यथार्थ रूपले बुझेको अनुभव गरेको मान्छेले नीति बनाउँदै जानुपर्छ, त्यसपछि समस्याको समाधान हुन्छ।